शक्तिशाली व्यक्ति थिए। स्यामसन भन तिम्रो सामर्थ्य केमा थियो? Verse 19. 19 पद। And she made him sleep upon her knees, and she called for a man, and she caused him to shave off the 7 locks of his head, and she began to afflict him, and his strength went from him. अनि त्यसले तिनलाई आफ्ना घुँडामाथि सुताई र एकजना मान्छेलाई बोलाएर तिनको कपालका 7 वटा लट्टा खौरन लगाई, अनि त्यसले तिनलाई शास्ति दिन थाली र तिनको शक्ति तिनीबाट गइहाल्यो। In verse 17, the last portion, Samson says, 17 अध्यायको अन्तिम खण्डमा सिम्सनले भनेका छन्, if I be shaven, then my strength will go from me, and I shall become a weak and be like any other man. मेरो कपाल खौरियो भने मेरो शक्ति मबाट जानेछ र म निर्बल हुनेछु र अरू सबै मानिस जस्तै हुनेछु। So Delilah, she shaved the 7 locks of his head. यसकारणले गर्दा दलिलाले उसको शिरमा भएको 7 वटा लट्टाहरू खौरिदियो, And his strength went from him. अनि उसको शक्ति उबाट गइहाल्यो। What is the meaning of this? True spiritual meaning of this? 7 locks were shaved and his strength went from him. अनि यो 7 वटा लट्टा खुर्कियो अनि उसको चाहिँ शक्ति उबाट गइहाल्यो। यसको आत्मिक अर्थ चाहिँ के हो त? Verse 20 and the last line. अनि 20 अध्यायको अन्तिम खण्डमा यसरी लेखिएको छ, The Lord was departed from him. तर परमप्रभु तिनीबाट गइसक्नु भएको तिनलाई थाहै थिएन। Oh, strength went away from him. The spiritual meaning is Lord went away from him. Lord departed from him. उसबाट उसको शक्ति गइहाल्यो भन्नुको मतलब हो परमेश्वर उबाट एकदमै जानु भयो, निस्कनु भयो। The Lord was in him. परमेश्वर चाहिँ ऊ भित्र हुनुहुन्थ्यो। And the outward sign was the 7 locks of his head. अनि त्यसपछि बाहिरी चिन्ह चाहिँ उसको 7 वटा लट्टाहरू थियो। So we understand, as the Spirit of the Lord speaks to us, the 7 secrets of our spiritual strength are the 7 locks of the hair of Samson. अनि हाम्रो आत्मिक जीवनको सामर्थ्य चाहिँ सिम्सनमा भएको सिम्सनको टाउकोमा भएको 7 वटा लट्टा जस्तो हो। The 7 locks speaks about the 7 secrets of our spiritual strength. अनि यो 7 वटा लट्टाहरूले चाहिँ 7 वटा जुन पनि सामर्थ्य छ, हाम्रो आत्मिक सामर्थ्य छ, त्यसलाई बताउँदछ। We are going to dwell one by one. हामी एक-एक गर्दै हेर्ने छौं। And wherever necessary, we will explain a little longer. अनि जहाँ हामीलाई आवश्यक छ त्यहाँ हामी अलिकति लामो व्याख्या गर्ने छौं। But I want everybody to listen carefully and to receive the spiritual secrets of our strength. अनि म तपाईहरु सबैले ध्यानपूर्वक सुन्नु भएको र यो 7 वटा आत्मिक रहस्यहरूलाई बुझ्नु भएको चाहन्छु। The first secret is given to us in the book of Judges, and we are going to gather everything from the life of Samson. अनि यो पहिलो जुन पनि रहस्य छ यो चाहिँ यहाँनिर हामीलाई न्यायकर्ताको पुस्तकमा बताइएको छ अनि हामी सबै कुराहरू सिम्सनको जीवनबाट हेर्ने प्रयास गर्ने छौं। Judges chapter 13 verse 5. अनि यो न्यायको पुस्तक 13 अध्यायको 5 पद। The first portion. अनि पहिलो खण्ड, Lo, thou shalt conceive and bear a son, no razor shall come on his head. The child shall be a Nazarite unto God from the womb. 13 अध्यायको 5 पद, किनकि हेर तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ अनि उसको शिरमा कुनै छुरा नपरोस्, किनकि त्यो बालक गर्भदेखि नै परमेश्वरका निम्ति नाजिर हुनेछ अनि उसले चाहिँ इजरायललाई पलिस्तीहरूको हातबाट छुटाउन थाल्नेछ। Thus he says, the child shall be a Nazarite from the womb. अनि यहाँनिर परमेश्वरले भन्नुभयो यो बालक चाहिँ आज जन्मैदेखि एउटा नाजरी हुनेछ। So we can say the call of Samson is the first secret of our strength. अनि सिम्सनलाई जुन पनि बोलावट दिएको छ यो नै तपाईं अनि मेरो आत्मिक जीवनको सामर्थ्यको पहिलो रहस्य हो। Young people, we must realize it very, very soon. अनि आज तपाईं अनि मैले जवानको हैसियतले यसलाई चाँडो भन्दा चाँडो बुझ्न पर्ने हुन्छ। We should not delay this understanding. अनि यो बुझाइलाई हामीले एकदमै ढिलो गर्नु हुँदैन। Otherwise, we are going to face many, many losses in our life. नत्र भने तपाईं अनि मैले आफ्नो जीवनमा ठूला हानिहरू उठाउनु पर्ने छ। The call of a Nazarite purity.
अनि आज यो जुन पनि बुलावट छ यो चाहिँ नाजरी शुद्धताको बुलावट हो। 1 Thessalonians in chapter 4 पहिलो थिस्सलुनीको पुस्तक 4 अध्याय and verse 7. अनि 7 पद। 1 Thessalonians chapter 4 and verse 7. पहिलो थिस्सलुनी 4 अध्यायको 7 पद। God hath not called us unto uncleanness, but unto holiness. किनकि परमेश्वरले हामीलाई अशुद्धताका निम्ति होइन तर पवित्रताका निम्ति बोलाउनु भएको छ। Our call itself is the first secret of our strength. अनि हाम्रो जुन पनि बलको रहस्य चाहिँ आज हाम्रो बुलावट हो। And the call is for holiness, and the call is for a Nazarite purity. अनि यो बुलावट चाहिँ शुद्धताको निम्ति हो, यो बुलावट चाहिँ नाजरी शुद्धताको निम्ति हो। After the children of Israel, they were mingled with the heathen nations and they became one with them. This is what God had to send a message through his prophet. इजरायलीहरूको अवस्था चाहिँ उनीहरू अन्य जातिसँग एक समान भएका थिए र अशुद्ध भएका थिए अनि यस कारणले गर्दा आफ्नो अगमवक्ताहरूद्वारा परमेश्वरले चाहिँ आज यो बुलावट शुद्धताको निम्ति बुलावट दिनुभएको थियो। The book of Amos in chapter 2, आमोसको 2 अध्याय we will read from verses 9 to 12. आमोस 2 अध्यायको 9 देखि 12 पदसम्म हामी पढ्ने छौं। Yet destroyed I the Amorite before them, whose height was like the height of cedars. He was strong as the oaks, yet I destroyed his fruit from above and his roots from beneath. तैपनि मैले तिनीहरूको सामबाट एमोरीलाई नाश पारे जसको उचाइ देवदारहरूको उचाइ जस्तो थियो र जो फलाटहरू जस्तो बलवान थियो तरै पनि मैले त्यसको फल माथिबाट र त्यसका जराहरू तलबाट नाश पारे। God was speaking about the land of Egypt. अनि परमेश्वरले यहाँनिर मिश्रको बारेमा बताइरहनु भएको थियो। How the Lord destroyed Egypt so that his own people may be delivered and they may be redeemed. अनि कसरी परमेश्वरले मिश्रलाई नाश गर्नुभयो र आफ्ना सन्तान जनहरूलाई त्यहाँबाट निकालेर ल्याउनु भयो। Verse 10. अनि 10 पद। Also I brought you up from the land of Egypt, led you 40 years through the wilderness to possess the land of the Amorite. अनि एमोरीको देश अधिकार गर्न भनी मैले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याए र 40 वर्षसम्म तिमीहरूलाई उजाड स्थानमा डोर्याए। And verse 11. अनि 11 पद। I raised up of your sons for prophets and of your young men for Nazarites. Is it not even thus, O ye children of Israel, saith the Lord? अनि मैले तिमीहरूका छोराहरूबाट कतिलाई भविष्यवक्ताहरूको रूपमा र तिमीहरूका जवानहरूबाट कतिलाई नाजिरहरूको रूपमा खडा गरे। हे इजरायलीहरू हो, के यो यस्तै होइन र परमप्रभु भन्नुहुन्छ। The Lord is asking his people this question. अनि परमेश्वरले आफ्ना जनहरूसँग यो प्रश्न गरिरहनु भएको छ। Is it not the truth? के यो सत्य होइन? Do you not know that this is the reason why I delivered you? के यही कारणले गर्दा मैले तिमीलाई छुटकारा दिएको होइन र? I wanted your sons to be prophets for me. मैले तिमीहरूको छोरा चाहिँ मेरो निम्ति भविष्यवक्ता हुन् भन्ने चाहेको थिए। I wanted your young men to be Nazarites for me. अनि तिमीहरूका जवानहरू मेरो निम्ति नाजिरहरू हुन् भन्ने मैले चाहेको थिए। Oh, young people, the purpose of redemption from the bondage of Egypt is that we should be Nazarites unto our Lord. अनि हे जवान मित्रहरू हो, आज परमेश्वरले मिश्रबाट छुटकारा दिनुको तात्पर्य चाहिँ तपाई अनि म चाहिँ परमेश्वरको निम्ति नाजिरहरू हौं भनेर हो। What is the meaning of being a Nazarite? अनि नाजरी हुनुको मतलब चाहिँ के हो त? The book of Numbers in chapter 6 गन्तीको पुस्तक 6 अध्याय and verse 4. गन्ती 6 अध्यायको 4 पद। All the days of his separation, he shall eat nothing of that which comes from wine. आफ्नो अलग रहने सारा समयभरि त्यसले दागको बोटबाट बनेको बियादेखि लिएर बोक्रासम्म केही पनि नखाओस्। Wine speaks about delighting in something. अनि यो दागले चाहिँ आज केही कुरामा आनन्द मनाउने कुरालाई बताउँदछ। The Lord is saying, I should be your delight, not anything apart from me. अनि आज म चाहिँ तिमीहरूको आनन्दको विषय हुनुपर्छ र म बाहेक केही कुरा पनि तिमीहरूको आनन्दको विषय बन्नु हुँदैन। Verse 5 says, अनि 5 पदले बताउँदछ, all the days of the vow of his separation, there shall no razor come upon his head. आफ्नो अलग रहने भाकलको सारा समयभरि त्यसको टाउकोमा छुरा नलागोस्।
That means you should be concerned more about your inward man rather than the outside man. अनि आज आफ्नो जीवनभरि चाहिँ तिमीहरू चाहिँ आफ्नो भित्री मानिसको लगावमा चाहिँ आज चासो राख्ने हुनुपर्छ, बाहिरी कुरामा होइन भन्ने कुरा बताउँछ यसले। Oh, you should be willing to suffer shame and reproach for the sake of your Lord. अनि परमेश्वरको निम्ति सबै प्रकारको दुःख कष्ट निन्दा उठाउनको निम्ति तिमीहरू तयार हुनुपर्छ भन्ने कुरा हो। Thirdly, अनि तेस्रो कुरा verse 6. 6 पद, All the days that he separated himself unto the Lord, he shall come at no dead body. त्यसले आफूलाई परमप्रभुका निम्ति अलग पारेको सारा समयभरि त्यो कुनै मानिसको लास नजिक नआओस्। We should have no fellowship with the dead things of the world. अनि हामीले चाहिँ संसारको मृतक कुराहरूसँग आफ्नो संगत गर्नु हुँदैन। The angels were asking the women when they came to see the Lord on the first day of the week. अनि आज स्वर्गदूतहरूले एकदमै आज प्रश्न सोधिरहेको थियो जो स्त्रीहरू प्रभुको त्यो चिहानमा आएका थिए। Luke chapter 24 and verse 5. लुकाको पुस्तक 24 अध्यायको 5 पद, And they were afraid and bowed down their faces to the earth, and they said unto them, Why seek ye the living among the dead? अनि तिनीहरूले डराएर आफ्नो चेहरा भुइँतिर झुकाउँदा उनीहरूले तिनीहरूलाई भने, तिमीहरू किन जिउँदालाई मरेकाहरूको बीचमा खोज्दछौ? Oh, among the dead things of the world, we should not seek any life. अनि आज संसारको मृतक कुराहरूको बीचमा हामीले जीवनका कुनै पनि कुराहरूलाई खोज्नु हुँदैन। We should not seek delight and pleasure in the dead things of the world. अनि आज तपाईँ अनि मैले संसारका मृतक कुराहरूमा हाम्रो आनन्द र खुसीलाई खोज्नु हुँदैन। Oh, this is called the Nazarite purity. अनि यसलाई चाहिँ नाजरी शुद्धता भनेर भनिन्छ। One more scripture portion we shall see from the book of Lamentation. पवित्र शास्त्रको एउटा खण्डलाई हामी हेर्नेछौँ बिलापको पुस्तकबाट। The book of Lamentation and chapter 4. बिलापको पुस्तक 4 अध्याय, The book of Isaiah, Jeremiah, and then Lamentation. यसैया अनि यिर्मिया अनि त्यसपछि यो बिलापको पुस्तक आउँछ। The Lamentation chapter 4 and verse 7. अनि यो बिलापको पुस्तक 4 अध्यायको 7 पद, Her Nazarites were purer than snow, they were whiter than milk, they were more ruddy in body than rubies, their polishing was of sapphire. त्यसका नाजिरहरू हिउँभन्दा स्वच्छ दूधभन्दा सेता थिए, तिनीहरू शरीरमा लाल मणिहरू भन्दा ज्यादा राता पीरा थिए, तिनीहरूको चमक निरमणिको जस्तो थियो। Oh, outwardly, when people looked at these Nazarites, they looked very dignified. अनि जब बाहिरी तौरले नाजरीहरूलाई मानिसहरूले हेर्दथे उनीहरू एकदमै असल देख्दथे। They were having an excellency of behavior. अनि उनीहरूको एकदमै आनी बानी एकदमै उत्तम हुन्थ्यो। They were having an inspiring testimony. अनि उनीहरूको चाहिँ एकदमै अरूलाई प्रेरणा दिन सक्ने गवाही हुन्थ्यो। That's how the prophet is describing the Nazarites of God Jehovah. They were purer than snow, whiter than milk. They were more ruddy in their bodies than rubies. Their polishing was of sapphire. अनि त्यसपछि यहाँनिर नाजरीहरूको बारेमा भविष्यवक्ताले बताइरहेका छन्, तिनीहरू हिउँभन्दा स्वच्छ दूधभन्दा सेता अनि लाल मणिहरू भन्दा ज्यादा राता पीरा र निर्मणि भन्दा बढी चमक भएका थिए। Today, we may not have this description about the Nazarite purity, but it says we should be dignified. We should have an excellent behavior. We should have an inspiring testimony, both at home and in the world. आज यस्तो कुराहरू हाम्रो बारेमा नभने तापनि आज तपाईँ अनि मेरो आनी बानी एकदमै राम्रो हुनुपर्छ अनि तपाईँ अनि मेरो जीवनले अरूलाई प्रेरित गर्नुपर्छ। आज संसारमा र आफ्नो जीवनमा र बाहिर आज एउटा असल जीवन तपाईँ अनि मैले व्यतीत गरेको हुनुपर्छ। Oh, let the Lord make this a very, very clear goal in our life. अनि परमेश्वरले चाहिँ यो कुरालाई चाहिँ तपाईँ अनि मेरो जीवनमा एउटा लक्ष्य बनाएका हुन्। Look at Daniel. He purposed in his heart that he will not defile himself. दानियललाई हामी हेरौँ, उसले आफ्नो हृदयमा आज यो संकल्प गरे आफूलाई अशुद्ध नपार्नको निम्ति। And look at Job, what he has made a covenant with himself. अनि अयुबलाई हामी हेरौँ, उसले आफूसँग के प्रतिज्ञा गर्यो त? The book of Job in chapter 31 अयुबको पुस्तक 31 अध्याय and verse 1. अनि यसको 1 पद, Job chapter 31 and verse 1 says, I have made a covenant with mine eyes. Why then should I think upon a man?
अनि 31 अध्यायको 1 पदमा यसरी लेखिएको छ, मैले मेरा आँखाहरूसँग एउटा बाचा बाँधेको छु, तब किन म कुनै कन्यामाथि आँखा गाडु? Verse 7. 7 पद, If my step hath turned out of the way, and mine heart walked after mine eyes. What a beautiful covenant and what a beautiful determination this is. मेरा पाइला मार्गबाट भड्किएको छ भने अनि मेरो हृदय आँखाहरूको पछि लागेको छ भनेर मेरा हातहरूमा कुनै कलंक टाँसिएको छ भने कस्तो Oh, खालको Job यो is saying, बाचा यहाँनिर उनले बाँधेका छन्? Job is saying, I have made a covenant with mine eyes that my eyes will, my heart will not run after mine eyes. अनि मैले आफूसँग एउटा बाचा बाँधेको छु, मेरो हृदय चाहिँ मेरो आँखाहरूको पछाडि लाग्ने छैन। Whatever I see with mine eyes, outwardly, visibly, my heart is not going to run after them. अनि मेरो आँखाले जे कुरा बाहिर देखेको छ अनि मेरो हृदय चाहिँ त्यो अनुसार दौडिँदैन। Oh, let the Lord give us grace to make this decision. परमेश्वरले तपाईं अनि मलाई यो खालको निर्णय गर्नको निम्ति अनुग्रह गरेका हुन्। In the book of James in chapter 4, अनि याकूबको पुस्तक 4 अध्याय, there is the counsel, very beautiful counsel. Resist the यहाँनिर devil, चाहिँ resist the devil and he will flee from you. एकदमै शैतानको सामना गर र त्यो तिमीबाट भाग्ने छ, एउटा उत्तम सल्लाह यहाँनिर दिएको छ। So we have to resist whatever the temptations and whatever the evil it comes upon us. अनि जे खराबी कुराहरू, जे परीक्षाहरू तपाईं अनि मेरो जीवनमा आउँछ त्यसको तपाईं अनि मैले सामना गर्नुपर्छ। So when we resist it, the Bible counsels us, the devil will flee from us. अनि जब हामीले त्यो कुराको सामना गर्छौं, शैतान तपाईं अनि मबाट भाग्ने छ। But sometimes the devil does not flee. तर शैतान चाहिँ कुनै समय चाहिँ भाग्दैन। Then what shall we do? अब हामीले के गर्नुपर्छ त? 2 Timothy chapter 2 दोस्रो तिमोथी 2 अध्याय and verse 22. अनि यसको चाहिँ 22 पद, 2 Timothy chapter 2 and verse 22 says, flee also youthful lusts, but follow righteousness, faith, charity, peace with them that call on the Lord out of a pure heart. दोस्रो तिमोथी 2 अध्यायको 22 पदमा यसरी लेखिएको छ, अनि जवानीका अभिलाषाहरूदेखि भाग, तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूका साथमा धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग। You resist, the devil will flee. तपाईं अनि मैले जब सामना गर्छौं, शैतान भागेर जानेछ। And if the devil does not flee, we have to flee away. यदि शैतान भागेन भने तपाईं अनि म चाहिँ भाग्नु पर्छ। See what Joseph has done. अब युसुफले के गरेका छन् त हामी हेर्ने छौं। The book of Genesis in chapter 39 उत्पत्तिको पुस्तक 39 अध्याय and verse 8. अनि यसको 8 पद, But he, we'll read verse 10. हामी 10 पद पढ्ने छौं। And it came to pass as she spake to Joseph day by day that he hearkened not unto her or to be with her. अनि यस्तो भयो, तिनले युसुफसँग दिन प्रतिदिन कुरा गरेकी भए तापनि तिनीसित सुत्न वा तिनीसित रहनु भन्ने तिनको कुरा उनले मानेनन्। Oh, Joseph was going on resisting it day by day, as long as he could resist it. अनि जबसम्म उसले सामना गर्न सक्यो दिन प्रतिदिन, आज उसले चाहिँ त्यो कुराको सामना गरिरह्यो युसुफले। But there was a day when he could not resist it anymore. अनि त्यहाँनिर एउटा दिन आयो जुन चाहिँ दिनमा चाहिँ उसले अब त्यो भन्दा बढी सामना गर्न सकेन। What did he do? अब उसले के गर्यो त? Verse 12. 12 पद, She caught him by his garment, saying, lie with me. And he left his garment in her hand and fled and got him out. तब तिनले उनलाई उनको लुगामा यसो भन्दै समातिन्, मसँग सुत। तब उनी आफ्नो लुगा तिनैको हातमा छोडेर भागे र बाहिर निस्के। Young people, the Lord is reminding you today the purpose that I have redeemed you from the land of Egypt. I have led you for 40 years through the wilderness. It's only because I want your young men to be Nazarites for me. जवान मित्रहरू, आज परमेश्वरले भनिरहनु भएको छ, आज मिश्र देशबाट तिमीलाई छुटकारा दिएर 40 वर्षसम्म त्यो उजाड स्थानमा हिँडाउनुको एउटै मात्रै उद्देश्य चाहिँ हो, तिमीहरू चाहिँ एकदमै पवित्रताको पछि लाग्नुपर्छ। Oh, we should be very dignified in our behavior, in our testimony. It should be very inspiring to other people. हामी आफ्नो जीवनमा चाहिँ एकदमै आनी व्यवहार बानीमा एकदमै असल हुनुपर्छ अनि यसले चाहिँ अरूहरूलाई प्रेरित गरेको हुनुपर्छ।
our Lord and the word of God and the house of God and the people of God, they should be our delight. They should be our pleasures. अनि परमेश्वर प्रभुका घरका जनहरू अनि सबै कुराहरू चाहिँ तपाईँ अनि मेरो आनन्दको विषय हुन पर्दछ। 1 Timothy chapter 5 पहिलो तिमोथी 5 अध्याय and verse 6. पहिलो तिमोथी 5 अध्यायको 6 पद। She that liveth in pleasure is dead while she liveth. तर जो सुख विलासमा जिउँछे उ चाहिँ जिउँदै मरेकी हो। Oh, if we are going to seek pleasures and delight in the things of the world, as a Nazarite, we are going to be like a dead people. यदि तपाईँ अनि मैले संसारका थोकहरूमा मृतक थोकहरूमा सुख र विलास खोज्छौँ भने आज तपाईँ अनि म जिउँदै मरेको जस्तो हो। Oh, let our delight and our pleasures and our joy be in the Lord and in the things concerning our Lord. अनि तपाईँ अनि मेरो सुख हर्ष र आनन्दको विषय चाहिँ प्रभु र प्रभुसँग सम्बन्धित कुराहरू बन्नुपर्छ। I will give you one more counsel. अनि अझै पनि अर्को सल्लाह म तपाईँलाई दिन चाहन्छु। The book of Romans in chapter 13 रोमीको पुस्तक 13 अध्याय and verse 14. 13 अध्यायको 14 पद। Romans chapter 13 and verse 14 says, put ye on the Lord Jesus Christ, make not provision for the flesh to fulfill the lust thereof. रोमी 13 अध्यायको 14 पदमा यसरी लेखिएको छ, तर प्रभु येशू ख्रीष्टलाई पहिर अनि कुकामनाहरू पूरा गर्नलाई शरीरका लागि कुनै प्रबन्ध नगर। Don't make any provision for the flesh. अनि शरीरको निम्ति कुकामना गर्नको निम्ति कुनै पनि प्रबन्ध नगर। You have been called to be a Nazarite for the Lord. तपाईहरू परमेश्वरको निम्ति एउटा नाजिर नाजरी बन्नलाई बोलाइनु भएको छ। Samson became weak because he lost his Nazarite purity. सिमसन एकदमै कमजोर बनेर गयो किनभने उसले आफ्नो नाजरी शुद्धतालाई गुमाए। He has lost all the three vows. He has disobeyed all the three laws of Nazarite purity. अनि उसले चाहिँ आफ्नो तीनवटा नाजरी शुद्धतालाई एकदमै गुमाएको थियो। We have to be faithful to the call which the Lord has given to us. अनि परमेश्वरले जुन पनि बुलाहट दिनु भएको छ त्यसको निम्ति तपाईँ अनि म विश्वासयोग्य बन्नुपर्छ। Our call is the first secret. अनि हाम्रो बुलाहट चाहिँ पहिलो रहस्य हो। And the call for holiness, the call for Nazarite purity. अनि परमेश्वरले अनि अर्को चाहिँ हो आज शुद्धताको निम्ति बुलावट अनि पवित्रताको निम्ति बुलावट। One example I will give you with regard to this verse. Do not make any provision for the flesh. अनि यो शरीरको कुकामनाहरू पूरा गर्नलाई कुनै प्रबन्ध नगर भन्ने लगामा अर्को एउटा उदाहरण दिन चाहन्छु। I am thankful to the Lord. He has brought me into the fellowship of a very big man as far as the world is concerned. अनि आज परमेश्वर प्रति म धन्यवादी छु किनभने आज संसारको एकदमै ठुलो मान्छेको संगतिमा म आउन सके। His name is Dr. James True. अनि उहाँको नाम चाहिँ हो डाक्टर जेम्स ट्रू। And he regularly ministers to us in Bethany. अनि यो बेथानीमा चाहिँ उहाँले हामीलाई संगति दिइरहनुहुन्छ निरन्तर। He is from America. अनि उहाँ चाहिँ अमेरिकाको हुनुहुन्छ। He is a Jewish convert. अनि उहाँ चाहिँ यहुदीबाट चाहिँ परिवर्तन भएर आउनु भएको हो। He is one of the top 10 scientists in the world. अनि संसारका 10 जना एकदमै ठुला वैज्ञानिकहरू मध्ये उहाँ हुनुहुन्छ। He has been listed to receive a Nobel Prize in chemistry. अनि केमिस्ट्री रसायन शास्त्रमा चाहिँ आज नोबेल प्राइज पाउनको निम्ति उहाँको नामावली आएको छ। He gave a beautiful challenge through his own testimony. अनि उहाँले चाहिँ आफ्नो गवाहीद्वारा एउटा सुन्दर चुनौती दिनु भएको छ। In his college, he has a room of his own, a chamber of his own. अनि उहाँको कलेजमा चाहिँ उहाँको आफ्नै एउटा कोठा छ। And you know that in America, because it's a very free society, girls, they enter into the chambers and sometimes they indulge in very nonsensical matters also. अनि अमेरिकामा चाहिँ एकदमै स्वतन्त्र छ त्यही भएर अर्का कोठामा त्यतिकै पस्छ अनि जे पाए त्यही पनि गर्दिन्छन्। So what does he do? As long as he's in the chamber, he does not close the door of his room. अनि त्यसपछि उहाँ जब आफ्नो कोठामा हुनुहुन्छ उहाँले कहिले पनि आफ्नो कोठाको ढोका बन्द गर्नुहुन्न। He will never close the door as long as he is in his chamber.
अनि जबसम्म उहाँ चाहिँ आफ्नो कोठामा रहनुहुन्छ त्यति बेलासम्म उहाँले कहिले पनि ढोका बन्द गर्नुहुन्न आफ्नो कोठाको। He knows he doesn't want to make any provision for the flesh. He wants to be as safe as possible. अनि उहाँ चाहिँ जहिले पनि एकदमै आफ्नो शरीरको निम्ति कुनै प्रबन्ध गर्न चाहनुहुन्न, सकेसम्म चाहिँ सुरक्षित बन्न चाहनुहुन्छ। Whoever that person is, whatever that thing is, whatever that habit be, whatever that worldly thing may be, if it influences the purity of your soul, don't make any provision, you must flee away from it. अनि जुनै मान्छे भए तापनि जुनै कुरा भए पनि आज यदि तपाईँ मेरो एकदमै शरीरको निम्ति त्यस्तै के कुराहरू ल्याउँछ भने त्यो कुराहरूलाई तपाईँ मैले एकदमै ग्राह्यता दिनु हुँदैन। See the book of Job in chapter 17 अयुबको पुस्तक 17 अध्याय and verse 9. अयुबको पुस्तक 17 अध्यायको 9 पद। Job chapter 17 and verse 9 says, the righteous also shall hold on his way, and he that hath clean hands shall be stronger and stronger. अयुब 17 अध्यायको 9 पदमा यसरी भनिएको छ, तर धर्मीजनले आफ्नो मार्ग पक्रिरहनेछ अनि जसका हातहरू शुद्ध छन् ऊ झन्झन बलियो हुँदै जानेछ। Oh, maintain cleanliness, maintain purity, maintain holiness, beloved. Make that as a goal. You will become stronger and stronger and stronger. यदि तपाईँ मैले शुद्धतालाई पवित्रतालाई कायम राख्दै गयो भनेदेखि तपाईँ म झन्झन बलवान बन्दै जान्छौँ। Only holy people, they will partake of the first resurrection. अनि केवल पवित्र जनहरूले मात्र आज त्यो पहिलो पुनरुत्थानमा भाग लिनेछन्। Even if you are born again, but you are not maintaining purity, Nazareth purity, you will not be raptured. You will not take part in the first resurrection. यदि तपाईले नयाँ जन्म पाउनु भएको भए तापनि यदि तपाईले आफ्नो पवित्रतालाई कायम राख्नु भएको छैन भने आज त्यो नाजरी शुद्धतालाई कायम राख्नु भएको छैन भने आज तपाईले पहिलो पुनरुत्थानमा भाग पाउनु हुने छैन। The second secret, र दोस्रो रहस्य चाहिँ Judges chapter 13 न्यायको पुस्तक 13 अध्याय and verse 5. न्यायको पुस्तक 13 अध्यायको 5 पद And the second portion, अनि 13 अध्यायको 5 पदको दोस्रो खण्ड। he shall begin to deliver Israel out of the hand of the Philistines. अनि उसले चाहिँ इजरायललाई फलिस्तीहरूको हातबाट छुटाउन थाल्नेछ। Make sure that you understand this secret of your strength. अनि तपाईहरु यस विषयमा चाहिँ आफ्नो सामर्थ्यको विषयमा चाहिँ सामर्थ्यको रहस्यको बारेमा चाहिँ निश्चित बन्नुहोस्। The second secret of our strength is the work that God has given to us. अनि आज परमेश्वरले जुन पनि काम दिनु भएको छ त्यो चाहिँ तपाई अनि मेरो सामर्थ्यको दोस्रो रहस्य हो। Mark's Gospel chapter 13 मर्कुसको सुसमाचार 13 अध्याय and verse 34. मर्कुस 13 अध्यायको 34 पद। The Son of Man is as a man taking a far journey, who left his house and gave authority to his servants and to every man his work, and commanded the porter to watch. किनकि मानिसका पुत्र चाहिँ टाढो देशमा जाने मानिस जस्तो हो जसले आफ्नो घर छोडे र आफ्ना दासहरूलाई अधिकार दिए अनि हरेकलाई आफ्नो काम दिए र ढोकेलाई जागा रहनु भनी आज्ञा दिए। No born again believer can say that I have not received any work from the Lord. अनि कुनै पनि नयाँ जन्मेको विश्वासीले भन्न सक्दैन कि परमेश्वरले मलाई कुनै पनि काम दिएको छैन भनेर। Every man has received his work. सबै मानिसले आफ्नो काम पाएको छ। Now come back to the book of Judges in chapter 13. अब हामी फेरि पनि न्यायको पुस्तक 13 अध्यायमा आउँ। The work God gave to Samson was that he should deliver the children of Israel out of the bondage of the Philistines. अनि परमेश्वरले सिमसनलाई दिनुभएको काम चाहिँ यो थियो, उसले चाहिँ फलिस्तीहरूको हातबाट इजरायलीहरूलाई छुटाउनु पर्ने थियो। Samson neglected his work. सिमसनले चाहिँ आफ्नो कामलाई एकदमै अवहेलना गरे, हेलचक्र गरे। He started playing with foxes. अनि उ चाहिँ एकदमै फेउराहरूसँग खेल्न थाले। He started running after girls. अनि उ चाहिँ एकदमै स्त्रीहरूको पछाडि लाग्न थाले। Very sad to say, 20 years he was the judge and yet could not deliver Israel from the bondage of the Philistines. Even after his death, he left Israel in bondage. अनि 20 वर्षसम्म उस न्यायकर्ताको रूपमा थियो, तर उसले फलिस्तीहरूको हातबाट इजरायललाई छुटाउन सकेन। अनि उसको मृत्यु पश्चात पनि इजरायलीहरूलाई उसले चाहिँ बन्धनमै छोडिराखेर गयो। He neglected his work. उसले चाहिँ आफ्नो कामहरूलाई हेलचक्राइ गर्यो।
Oh, that's the reason he became a very weak man. यस कारणले गर्दा चाहिँ ऊ एकदमै कमजोर मानिस बन्दै गयो। Oh, the purpose of his dedication was completely not fulfilled. It was a waste of his dedication. अनि उसलाई जुन कामको निम्ति समर्पण गरेको थियो उसले त्यसलाई पुरा गर्न सकेन। आज त्यो समर्पण गर्नु चाहिँ व्यर्थै भएर गयो। He was a self-willed man, अनि ऊ चाहिँ एकदमै आफ्नै इच्छामा हिँड्ने व्यक्ति थियो। not doing the work for which the Lord has called him. He was indulging in all the filthy things of the world. अनि परमेश्वरले जुन कामको निम्ति बोलाएर दिनु भएको थियो त्यो काम उसले गरेन, तर संसारको सम्पूर्ण फोहोरी कामहरूमा आफूलाई एकदमै उसले होम्दै गयो। So we have to be very, very careful. यस कारणले गर्दा हामी अत्यन्तै होशियारी हुनुपर्छ। We should not be lazy. हामी अल्छी हुनु हुँदैन। We should not waste the precious time God has given to us. परमेश्वरले दिनुभएको बहुमूल्य समयलाई हामीले त्यतिकै खेर फाल्नु हुँदैन। We have to make the best use possible, whatever the Lord has given to us. परमेश्वरले जे कुरा दिनुभएको छ त्यसको एकदमै सम्पूर्ण प्रकारले सदुपयोग गर्नुपर्छ हामीले। Mothers have to do their work. अनि हामीले आफ्नो कामहरू गर्नुपर्छ। Fathers have to do their work. बाबुहरूले आफ्नो काम गर्नुपर्छ। Students have to be faithful in the work they have been given. अनि जति बालबच्चा छ उसलाई दिएको काममा विश्वासयोग्य बन्नुपर्छ। Whatever outwardly the work the Lord has given to us, we should be very, very faithful and involved in that work. अनि बाहिरी प्रकारले जुन चाहिँ कामहरू प्रभुले हामीलाई दिनुभएको छ त्यो काममा विश्वासयोग्य हुनुपर्छ र त्यो काममा एकदमै हामीले तनमन लगाउनुपर्छ। There is a saying in English and also in Hindi, the idle mind is a devil's workshop. अनि हिन्दी र अङ्ग्रेजीमा एउटा उखान छ, खाली दिमाग शैतानको घर भन्ने। खाली दिमाग शैतान का कारखाना है। अनि खाली दिमाग चाहिँ शैतानको कारखाना हो। Look at the example of Jesus Christ. प्रभु येशू ख्रीष्टको उदाहरणलाई हामी हेरौँ। Luke's Gospel and chapter 12. Luke's Gospel chapter 13. लुकाको सुसमाचार 13 अध्याय verse 32 and 33. 32 पद र 33 पद। Go ye and tell the fox, behold, I cast out devils. I do cures today and tomorrow, and the third day I shall be perfected. अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू जाऊ र त्यस स्याललाई भन, हेर म दुष्ट आत्मालाई निकाल्छु अनि आज र भोलि म निको पार्ने काम गर्छु र तेस्रो दिनमा म सिद्ध पारिने छु। Nevertheless, I must walk today and tomorrow and the day following. तरै पनि मैले आज भोलि र पर्सि हिँड्नु पर्नेछ, किनकि यरुशलेमदेखि बाहिर भविष्यवक्ता मारिन सक्दैन। What an inspiring example from the life of Jesus Christ. कति प्रेरणादायक कुरा छ प्रभु येशूको जीवनबाट यहाँ। I will be walking today and tomorrow. अनि म चाहिँ आज र भोलि पनि हिँडिरहेको हुनेछु। I will be working today and tomorrow. म चाहिँ आज र भोलि पनि काम गरिरहेको हुनेछु। Luke's Gospel chapter 12 लुकाको सुसमाचार 12 अध्याय and verse 50. 50 पद। I have a baptism to be baptized with. How am I straitened till it be accomplished? तर मैले बत्तिसमा लिनुपर्ने एउटा बत्तिसमा छ र त्यो पुरा नभएसम्म म कति चेपारोमा परेको हुन्छु। Oh, this is a divine nature, divine quality. यो चाहिँ एकदमै ईश्वरीय गुण हो, ईश्वरीय गुण हो। Listen to the words of Jesus Christ. प्रभु येशूका वचनहरूलाई हामी सुनौ। John's Gospel chapter 5 यूहन्नाको सुसमाचार 5 अध्याय and verse 17. अनि यसको 17 पद। Jesus answered them, my Father worketh hitherto and I work. तर येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मेरा पिता अहिलेसम्म काम गर्नुहुन्छ र म काम गर्छु। Do you think, young people, that God is sitting in heaven in a very high and holy place, all relaxed and have nothing to do? के तपाईहरुले सोचिरहनु भएको छ जवानी मित्रहरु, परमेश्वर एकदमै महान र उच्च स्थानमा बसिरहनु भएको छ र के कुरा गरिरहनु भएको छैन? Oh, Lord Jesus, the Son of God is saying, my Father is working without ceasing. I am also working, following in the footsteps of the Father and the Son. We also should be involved in the work. प्रभु येशूले यहाँनिर भनिरहनु भएको छ, मेरो पिताले काम गरिरहनु भएको छ निरन्तर रूपमा नरोकिकन, अनि म पनि काम गरिरहेको छु उहाँको पाइलालाई पछ्याउँदै, अनि आज तपाईले मैले पनि निरन्तर रूपमा यो कामलाई गर्नुपर्छ। What is that work we have to do? अनि के काम हामीले गर्नुपर्छ? Oh, please remember, I should not do John's work and John should not interfere in my work. अनि यो कुरा स्मरण गर्नुहोस्, मैले जोनको काम गर्नु हुँदैन अनि त्यसै जोनको काममा भाँजो हाल्ने काम पनि गर्नु हुँदैन।
The works for which God has ordained me from before, those are the works I have to complete. अनि परमेश्वरले जुन चाहिँ कामको निम्ति मलाई नियुक्त गर्नुभएको छ पहिलेदेखि नै त्यो कुराहरूलाई चाहिँ मैले पुरा गर्नुपर्ने हुन्छ। Romans in chapter 12 रोमीको पुस्तक 12 अध्याय and verse 11. रोमी 12 अध्यायको 11 पद। Not slothful in business, fervent in spirit, serving the Lord. प्रयत्न गर्नमा अल्छे नहो, आत्मामा जोशिला हो, प्रभुको सेवा गरिरहो। One particular work I want to tell you, अनि एउटा निश्चित कामको बारेमा म तपाईलाई बताउन चाहन्छु, which everybody has received. अनि जुन सम्पूर्ण व्यक्तिहरूले पाएका छन्। The book of Philippians in chapter 2 फिलिपीको पुस्तक 2 अध्याय and the verse is 12. अनि 12 पद। Philippians chapter 2 and verse 12 says, Wherefore, my beloved, as ye have always obeyed, not as in my presence only, but now much more in my absence, work out your own salvation with fear and trembling. फिलिपी 2 अध्यायको 12 पद। यसकारण मेरा प्रियहरू, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, उसरी नै मेरो उपस्थितिमा जस्तो मात्र होइन, तर मेरो अनुपस्थितिमा झन बढ्ता गरी डराउँदै र कामदै आफ्नो मुक्तिको काम पुरा गर। Oh, it is very easy to be obedient in the presence of our master. अनि हाम्रो मालिकको सामु एकदमै आज्ञा पालन गर्नु एकदमै सजिलो छ। But the ultimate test of our faithfulness and loyalty, that we should be obedient even in their absence. अनि आज तपाईँ अनि मेरो अन्तिम जाँच चाहिँ यो हो, आज उहाँहरूको अनुपस्थितिमा पनि तपाईँ अनि म चाहिँ आज्ञा पालन गरिरहेको हुनुपर्ने हुन्छ। We should work out our salvation. अनि तपाईँ अनि मैले आफ्नो मुक्तिको कामलाई पुरा गर्नुपर्ने हुन्छ। Not only to believe the gospel, केवल सुसमाचार विश्वास गर्ने मात्र होइन, but we have to practice the gospel in our own life. तर तपाईँ अनि मैले सुसमाचारलाई आफ्नो जीवनमा अभ्यास पनि गर्नुपर्छ। We have to do it with an attitude of fear and trembling. अनि तपाईँ अनि मैले चाहिँ आज डर र कम्पको साथमा त्यो मन लिएर त्यो कुरालाई पुरा गर्नुपर्छ। Again, I want to tell you, dearly beloved, प्रिय हो, म तपाईलाई फेरि पनि बताउन चाहन्छु, if we have left our work undone, we will not be ready to meet the Lord when He comes to take us in the midair. अनि फेरि पनि म तपाईलाई बताउन चाहन्छु, यदि तपाईँ अनि मैले आफ्नो कामलाई पुरा गरेका छैनौँ भने आज जब प्रभु येशू त्यो मध्य आकाशमा तपाईँ अनि मलाई लिन आउनुहुन्छ, तपाईँ अनि म तयार पाइने छैनौँ। Salvation belongs to the work of God. It is entirely the work of God. अनि मुक्ति चाहिँ परमेश्वरको काम हो। Every work which is related to salvation, it is the work of God. अनि जुन पनि मुक्तिसँग सम्बन्धित कामहरू छ त्यो चाहिँ परमेश्वरका कामहरू हुन्। But after salvation comes sanctification. तर मुक्ति पश्चात चाहिँ एकदमै पवित्रीकरणको कुरा आउँछ। Oh, it is entirely our responsibility. अनि यो चाहिँ सम्पूर्ण प्रकारले तपाईँ अनि मेरो त्यो चाहिँ जिम्मेवारीको कुरा हो। John's Gospel chapter 17 यूहन्नाको पुस्तक 17 अध्याय and verse 19. यूहन्ना सुसमाचार 17 अध्यायको 19 पद। And for their sakes I sanctify myself, that they also might be sanctified through the truth. अनि तिनीहरू पनि सत्यद्वारा पवित्र हुन् भनी म आफूलाई तिनीहरूका निम्ति पवित्र गर्दछु। Oh, what is the meaning of a sanctified life? अनि एकदमै पवित्रीकरणको जीवन भन्नाले के बुझ्छौँ हामी? The gospel of Jesus Christ must become my gospel, my personal gospel. प्रभु येशू ख्रीष्टको सुसमाचार चाहिँ मेरो व्यक्तिगत सुसमाचार बन्न पर्छ। Jesus died. Jesus died. प्रभु येशू मर्नु भयो। This is the gospel of Christ. अनि यो चाहिँ ख्रीष्टको सुसमाचार हो। I also died. म पनि मरे। This is my gospel. अनि यो चाहिँ मेरो सुसमाचार हो। Jesus was buried. प्रभु येशू गाडिनु भयो। This is the gospel of Christ. अनि यो चाहिँ ख्रीष्टको सुसमाचार हो। I also am buried. अनि म पनि गाडिए। This is my gospel. अनि यो चाहिँ मेरो सुसमाचार हो। Jesus Christ rose again from the dead. प्रभु येशू फेरि पनि मृत्युबाट बौरिनु भयो। This is the gospel of Christ. अनि यो चाहिँ ख्रीष्टको सुसमाचार हो। I also am able to live in the newness of life. This is my gospel. अनि म पनि मेरो जीवनको नयाँपनद्वारा जिउन पाएको छु, यो चाहिँ मेरो सुसमाचार हो। Salvation means the gospel of Christ. Sanctification means my gospel.
मुक्ति भनेको चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचार हो भने आज यो पवित्रीकरण भनेको चाहिँ मेरो सुसमाचार हो। Romans chapter 1 रोमीको पुस्तक 1 अध्याय and verse 16. अनि यसको 16 पद। Romans chapter 1 and verse 16 says, I am not ashamed of the gospel of Christ. It is the power of God unto salvation to everyone that believeth, to the Jew first and also to the Greek. रोमी 1 अध्यायको 16 पदमा यसरी लेखिएको छ, किनकि म ख्रीष्टको सुसमाचारसँग लजाउँदिन, किनकि विश्वास गर्ने हरेकका लागि, पहिले यहुदीका लागि र ग्रीकका लागि पनि मुक्तिका निम्ति यो परमेश्वरको सामर्थ हो। Oh, dearly beloved young man, be strong in the power of God. जवान प्रिय हो, तपाईँ अनि म परमेश्वरको सामर्थमा बलियो बन्नुपर्छ। And the power of God is His gospel. अनि परमेश्वरको एकदमै सुसमाचारमा चाहिँ उहाँको शक्ति छ। So in 1:16 we read gospel of Christ. अनि हामी 1 अध्यायको 16 पदमा ख्रीष्ट येशूको सुसमाचारको बारेमा पढ्न पाउँछौँ। And then Romans chapter 2 and verse 16. अनि रोमी 2 अध्यायको 16 पदमा In the day when God shall judge the secrets of men by Jesus Christ according to my gospel. त्यो दिन जब परमेश्वरले मेरा सुसमाचार अनुसार येशू ख्रीष्टद्वारा मानिसहरूका गुप्त कुराहरूको न्याय गर्नुहुनेछ। My gospel, मेरो सुसमाचार, along with all those present responsibilities of studies, building my home, working for the Lord, and all these things, I have to be very careful in working out this matter of my salvation. अनि आज हाम्रो दिन प्रतिदिनको सम्पूर्ण बाहिरी काम, भित्री काम, पढाइको र विभिन्न जिम्मेवारीको साथसाथै आज परमेश्वरले दिनुभएको यो कामलाई आज तपाईँ अनि मैले पुरा गर्दै जानुपर्छ। Oh, the gospel of Christ is my salvation. But yes, brother. प्रभु येशूको सुसमाचार चाहिँ त्यो मुक्ति हो। And when I apply that gospel, the death and the burial and the resurrection of Jesus Christ in my own life, I am being sanctified. अनि जब मैले आज प्रभु येशूको मृत्यु, गडाई र बौरी उठालाई मेरो जीवनमा लागू गर्छु, अनि आज त्यो चाहिँ मेरो सुसमाचार बन्छ अनि म पवित्र बन्दै जान्छु। We have to fear, if this work is not complete, I shall not be taking part in the first resurrection. अनि आज तपाईँ अनि म डराउनु पर्छ, यदि त्यो कामलाई मैले आफ्नो जीवनमा पुरा गरिन भने आज उहाँको एकदम आगमनमा चाहिँ म उठाइन सक्दिन। Not only we have to come to the cross to receive this salvation, एकदमै क्रुसद्वारा त्यो मुक्ति पाउनको निम्ति मात्रै हामी आउनु पर्छ भन्ने होइन। ना केवल क्रूस के पास आना है, लेकिन क्रूस में से जाना है. We have to go through the cross, not only coming to the cross, but going through the cross. अनि हामी केवल क्रुसको नजिक मात्र आउने हैन, तर क्रुसबाट भएर जानुपर्छ। So that with fear and trembling, in all our weaknesses, in all our stumblings, in all our failures, by the power of God, by the power of the cross, we also may die, we also may be buried our old man, and we may live in the newness of life. अब सबै कुराहरुद्वारा हामीले आफुलाई ल्याएर आज हामी प्रभुको सबै प्रकारको एकदमै दुःख भोगाएर विविध कुराहरुबाट हामी आफैलाई ल्याएर हामी चाहिँ प्रभुको नयाँपनमा तपाईहरुमा हिड्ने व्यक्ति बन्नुपर्छ। And one more work which the Lord has given to all the people, all the born again believers. अनि अर्को एउटा काम जुन प्रभुले सम्पूर्ण विश्वासी जनहरुलाई दिनु भएको छ। Many of us may not be prophets. हामी सबैजना भविष्यवक्ताहरु बन्न सक्दैनौं। All of us are not apostles. Sorry uncle. We are not all apostles. अनि हामी सबैजना प्रेरितहरु छैनौं। We are not all pastors. हामी सबैजना पास्टर्सहरु छैनौं। But one work which the Lord has given to all those who are born again. अनि जो जति नयाँ गरेर जन्मेका छन् तिनीहरु सबैको निम्ति एउटा काम प्रभुले दिनु भएको छ। We have to be faithful in this work. अनि यो कामको लगाममा चाहिँ हामी विश्वासयोग्य बन्नुपर्छ। Mark's Gospel chapter 5 मरकुसको सुसमाचार 5 अध्याय and verse 19. मरकुस 5 को 19। Go home to thy friends, tell them how great things the Lord has done for thee and hath had compassion upon thee. तरै पनि येशूले त्यसलाई अनुमति दिनु भएन, तर त्यसलाई भन्नुभयो घरमा आफ्ना मानिसहरुका जाऊ र प्रभुले तिम्रा निम्ति कति ठूला ठूला कामहरु गर्नुभयो
र तिमीप्रति कस्तो दया देखाउनु भयो सो तिनीहरूलाई बताइदेऊ। To share the gospel testimony, we need not any permission. I'm again telling you, young people, no need to take permission from anybody if there is a command from the Lord Jesus to share the testimony of the gospel of Christ in your own life. अनि आज तपाईँ अनि मेरो जुन जीवनमा प्रभुले गर्नुभएको छ काम, त्यो सुसमाचार काम, यो गवाईलाई प्रस्तुत गर्नको निम्ति चाहिँ कसैबाट अनुमति चाहिँदैन। आज तपाईँ अनि मैले यो कुरालाई चाहिँ प्रस्तुत गर्नुपर्छ। Whether you are in school or in college or in your factory, in your hospital, anywhere, you can share this wonderful testimony, because this is the work which the Lord has given to one and all those who are born again. अनि आज तपाईँ अनि म आफ्नो विद्यालयमा, कलेजमा, आफ्नो काममा, कार्यालयहरूमा जहाँ भए तापनि तपाईँ अनि मैले चाहिँ आज यो सुसमाचारलाई प्रचार गर्नुपर्छ। अनि यो सबै नयाँ गरेर जन्मेको विश्वासीहरूको निम्ति चाहिँ उहाँले दिनुभएको काम हो यो। The third secret, अनि तेस्रो रहस्य चाहिँ यस्तो छ। the book of Judges in chapter 13 न्यायकर्ताको पुस्तक 13 अध्याय and verse 25. अनि यसको 25 पद। The Spirit of the Lord began to move him. अनि परमप्रभुका आत्माले तिनलाई सोरा र एस्ताओलका बीचमा दानको छाउनीहरूमा उभार्न थाल्नुभयो। Oh, Parmeshwar Atma Bhara, the Spirit of the Lord is moving him. अनि परमेश्वरको आत्माले चाहिँ उसलाई चलाइरहनु भयो। Chapter 14 and verse 6. 14 अध्यायको 6 पद। The Spirit of the Lord came mightily upon him. परमप्रभुका आत्मा सामर्थ्यसित तिनीमाथि आउनुभयो। Chapter 14 and verse 19. 14 अध्यायको 19 पद। The Spirit of the Lord came upon him. परमप्रभुका आत्मा सामर्थ्यसित तिनीमाथि आउनुभयो। Chapter 15 and verse 14. 15 अध्यायको 14 पद। The Spirit of the Lord came mightily upon him. तब परमप्रभुका आत्मा सामर्थ्यसित तिनीमाथि आउनुभयो। This is the word of God. अनि यो चाहिँ परमेश्वरको वचन हो। In John's Gospel, chapter 6 and verse 63, यूहन्नाको सुसमाचार 6 अध्यायको 63 पदमा Lord Jesus is saying, the words that I speak unto you, they are spirit and they are life. प्रभु येशूले यसो भन्नुभयो, जुन वचनहरू म तिमीहरूलाई भन्दछु ती आत्मा हुन् र जीवन हुन्। Oh, the word of God is the spirit and it is life for us. अनि परमेश्वरको वचन चाहिँ आत्मा हो अनि हाम्रो निम्ति जीवन हो। Oh, we have to be very, very involved in the word of God. यसकारणले गर्दा तपाईँ अनि म परमेश्वरको वचनमा लागिराख्न पर्छ। If you want to do mighty works for God, यदि तपाईँ अनि मैले परमेश्वरको निम्ति सामर्थ्यको काम गर्न चाहन्छौँ भने, if you want to be successful in your life, यदि तपाईँ अनि म एकदमै आफ्नो जीवनमा सफल बन्न चाहन्छौँ भने, if you want to be prosperous in all things what you do, अनि यसका तपाईँ अनि म यदि हामीले गरेको सम्पूर्ण काममा सफल बन्न चाहन्छौँ भने, I will give you this one challenging example. म तपाईहरुलाई यो चुनौतीपूर्ण एउटा उदाहरण दिन चाहन्छु। The book of Hebrews in chapter 11. हिब्रूको पुस्तक 11 अध्याय। The book of Hebrews in chapter 11. हिब्रूको पुस्तक 11 अध्याय। And the verse is 34. अनि 34 पद। Quench the violence of fire, escape the edge of the sword, out of weakness were made strong. आगोको प्रचण्डतालाई निभाए, तरवारका धारबाट उम्के, कमजोर अवस्थाबाट बलवान बने, लडाईमा वीर बने, विदेशीहरूका फौजहरूलाई भगाए। निर्बलता में बलवान हो गए, out of weakness they were made strong. कमजोर अवस्थाबाट बलवान बने तिनीहरू। Young people, you hold on to this fragment. अनि आज यो खण्डमा तपाईहरु एकदमै लागिरहनुहोस्। Let the weak say, I am strong. अनि कमजोरहरूले भन्नुहोस्, म चाहिँ बलवान छु। In your weakness, the Lord will make you strong. तपाईको दुर्बलतामा परमेश्वरले तपाईलाई सामर्थ्य बनाउनुहुन्छ। How will you become strong? तपाई कसरी बलियो बन्न सक्नुहुन्छ? The book of Daniel in chapter 11. दानिएलको पुस्तक 11 अध्याय and verse 32. दानिएल 11 अध्यायको 32 पद। Daniel 11:32 says, in the last second portion, the people that do know their God shall be strong and do it. अनि दानिएल 11 अध्यायको 32 पदको अन्तिम खण्डमा यहाँनिर यसरी भनेको छ, आफ्ना परमेश्वरलाई चिन्दछन्, उनीहरू बलवान हुनेछन् र बहादुरी गर्नेछन्। Only the knowledge of our God will make us strong, and then we can do exploits for our God.
अनि परमेश्वरको ज्ञानले मात्रै तपाईँ अनि म बलवान बन्न सक्छौ र परमेश्वरको निम्ति बहादुरी कामहरू गर्न सक्छौ। Oh, this Bible, the word of God is our strength. अनि यो परमेश्वरको वचन बाइबल चाहिँ तपाईँ अनि मेरो शक्ति हो। It is like a milk which makes us to grow. अनि यो चाहिँ दुध जस्तो जसले तपाईँ अनि मलाई एकदमै वृद्धि दिलाउँदै लैजान्छ। It is like bread which gives strength to our heart. अनि यो रोटी जस्तो जसले तपाईँ अनि मेरो हृदयलाई शक्ति दिन्छ। It is like a strong meat which makes us to be mature. अनि यो चाहिँ एकदमै ठोस खानेकुरा जस्तो हो जसले तपाईँ अनि मलाई चाहिँ एकदमै परिपक्व बनाउँदै लैजान्छ। 1 Peter 2:2 says, पहिलो पत्रुस 2:2 भन्दछ, it is milk for us to grow. अनि यो चाहिँ तपाईँ अनि मेरो निम्ति दुध हो जसले तपाईँ अनि मलाई वृद्धि दिँदछ। Psalm 104 and verse 15, अनि भजन सङ्ग्रह 104:15 it is bread which gives strength to our heart. अनि हाम्रो हृदयलाई बल दिने रोटी हो यो। Hebrews chapter 5 and verse 14, हिब्रू 5:14 it is a strong meat which makes us mature so that we can And you understand what's the difference between good and bad, which is spiritual and which is worldly. अनि यो चाहिँ एकदमै खदिलो भोजन जस्तो जसले तपाईँ अनि मलाई परिपक्व बनाउँछ अनि त्यसपछि तपाईँ अनि मलाई सबै असल र खराब कुराहरू खुट्याउन सक्ने बनाउँछ। So it is the word which like a food gives us strength and also gives us the knowledge of our God. अनि यो चाहिँ खानेकुराहरू जस्तो जसले तपाईँ अनि मलाई बलियो बनाउँछ अनि परमेश्वरको ज्ञानको बारेमा पनि जानकारी दिँदछ। So much of the wisdom of the world has corrupted our strength, and though we know many things, still we are very weak. अनि संसारका धेरै ज्ञानहरूले तपाईँ अनि मलाई एकदमै निष्क्रिय बनाएको छ, बिगारेको छ। अनि तपाईँ अनि मैले धेरै कुरा जाने तापनि दुर्बल भएका छौँ। Those who know their God, they shall be strong. जसले आफ्नो परमेश्वरलाई चिन्दछ उनीहरू एकदम बलियो हुनेछ। 1 Samuel chapter 3 पहिलो सामुएलको पुस्तक 3 अध्याय and verse 21. अनि यसको 21 पद, Second line. दोस्रो खण्ड। The Lord revealed himself to Samuel in Shiloh by the word of the Lord. किनकि सिलोमा परमप्रभुको वचनद्वारा परमप्रभुले आफूलाई सामुएल कहाँ प्रकट गर्नुभयो। It is by the word of God that God is revealed unto us. We have the knowledge of our God, and that will make us very strong. अनि आज परमेश्वरको वचनद्वारा तपाईँ अनि मलाई उहाँले आफूलाई हामी कहाँ प्रकट गर्नुहुन्छ अनि उहाँलाई बुझेर हामी बलवान बन्दै जान सक्छौँ। Many a times we think that Daniel was the prayer warrior. अनि हामी धेरै पटक सोच्दै गर्छौँ दानियल चाहिँ एउटा प्रार्थनाको योद्धा थिए। But I want to tell you, he was a very knowledgeable man in the scriptures. He knew what Jeremiah had written. He knew everything about the law of Moses. अनि केवल ऊ प्रार्थनाका योद्धा मात्रै थिएन तर उसले सबै कुरा पवित्र शास्त्रको जानेका थिए। उसले यिर्मया नेमियाको बारेमा मोसाहरूको बारेमा सम्पूर्ण ज्ञान राख्दथे। Out of weakness, he was made very strong. अनि एकदमै दुर्बलताको बीचबाट ऊ एकदमै बलवान बनाइएको थियो। Daniel chapter 10 दानियलको पुस्तक 10 अध्याय and verse 19. दानियल 10 को 19 पद। Daniel chapter 10 and verse 19 says, O man greatly beloved, fear not, peace be unto thee, be strong, yes, be strong. And when he had spoken unto me, I was strengthened and said, let my Lord speak, for thou hast strengthened me. Dear young people, learn this verse by heart. अनि उनले भने हे अति प्रिय मानिस न डराऊ, तिमीलाई शान्ति भइरहोस्, बलियो हौ बलियो हौ। अनि उनी मसँग बोल्दा म बलियो भएर मैले भने मेरा प्रभु बोलुन् किनकि तपाईले मलाई बलियो पार्नु भएको छ। When he had spoken, I was strengthened. जब उहाँ बोल्नु भयो म एकदम बलवान पारिए। And then I said, oh Lord, continue to speak, because when you speak, I am strengthened. अनि मैले भन्दै गरे हे प्रभु तपाई मसँग बोल्नुहोस् किनभने जब तपाई बोल्नुहुन्छ म बलवान बन्दै जाँदछु। I told you about James Tour. मैले तपाईहरुलाई जेम्स टुरको बारेमा बताए। He gave a testimony that he has read the Bible more than his books. अनि उहाँले आफ्नो गवाहीमा भनिरहनु भएको छ बाइबल चाहिँ उहाँले आफ्ना धेरै किताबहरू भन्दा पनि धेरै पटक पढ्नु भयो। More than his studies, he read the Bible. अनि आफ्नो पढाइ भन्दा पनि बढी उहाँले आफ्नो बाइबल पढ्नु भयो। Young people sit at the feet of the Lord and tell him, Lord, when you speak, I gain strength.
Yes, Lord, keep on speaking, keep on speaking. यस कारणले गर्दा प्रिय जवानहरू हो, तपाईँहरू प्रभुको चरणमा बस्नुहोस् र वचनलाई पढ्नुहोस् र भन्नुहोस्, प्रभु तपाईँ मसँग बोल्नुहोस् किनभने म बल पाउन सक्छु, बल पाउन सक्छु। I'm reading these words from Pune. All those who are gathered with us, read Daniel chapter 10 and verse 19 together, please. अनि म आज पुणेबाट पढ्दैछु अनि जो जति तपाईँहरू संसारभरिबाट हामीसँग जोडिनु भएको छ तपाईँहरूले पनि यो पदलाई यो खण्डलाई पढ्नुहोस्। Daniel chapter 10 and verse 19. दानियल 10 अध्यायको 19 पद। O man greatly beloved, fear not. अनि उनले हे अति प्रिय Be strong. Yes, be strong. And when he had spoken unto me, I was strengthened and said, let my Lord speak, for thou hast strengthened me. What a wonderful thing it is. It is the word of God which becomes our strength. We will tell the Lord morning and evening, oh Lord, speak to me. When you speak, I get so much of strength. अनि यो प्रभुको वचन हो। आज जब उहाँ बोल्नुहुन्छ हामी बलवन्त बन्दै जान्छौँ। यसकारणले गर्दा तपाईले मैले प्रभुलाई भन्नुपर्छ, हे प्रभु, हे परमेश्वर, तपाईँ मसँग बोल्नुहोस् किनभने जब तपाईँ बोल्नुहुन्छ म बलवन्त बन्दै जान्छु। Young man, you are very strong because the word of God abides in your heart. जवान मित्रहरू, तपाईँ एकदम बलवान मान्छेहरू हुनुहुन्छ किनभने परमेश्वरको वचन तपाईको हृदयभित्र बस्दछ। Look, that great Superman Christian, Paul the Apostle. सबै आज प्रेरितहरू र ठूला प्रभुका दासहरूलाई हेरौँ हामी। Acts chapter 9 प्रेरितको पुस्तक 9 अध्याय and verse 19. 9 अध्यायको 19 पद। When he had received meat, he was strengthened. अनि खाना खाएपछि उनले बल पाए। So young people, if you are reading the word of God, may you hear the voice of the Lord speaking to you. अनि जब तपाईँ जवान मित्रहरू, जब तपाईले परमेश्वरको वचन पढिरहनु भएको हुन्छ, तपाईले परमेश्वरको आवाजलाई सुनिरहनु भएको हुन्छ। And if you are negligent in this, start from tonight and tell the Lord, loving Lord, keep on speaking. But when you speak, it strengthens my heart. यस विषयमा तपाईँ हेलचक्राइ बनिरहनु भएको छ भने आज बेलुकादेखि नै भन्नुहोस्, प्रभु तपाईँ मसँग बोल्नुहोस्। यदि तपाईँ मसँग बोल्नुहुन्छ भने मैले बल पाउँछु। Those who know their God, they will be strong. Wherever they will go, they will be prosperous and they will be successful. जसले आफ्नो परमेश्वरलाई चिन्दछ उनीहरू एकदम बलवान बन्छ अनि जहाँ गए तापनि उनीहरू सफल बन्छन्, उन्नतिशील र प्रगतिशील बन्छन्। Fourth secret. अब चौथो रहस्य, Judges chapter 15, न्यायकर्ताको पुस्तक 15 अध्याय verse 18. 15 अध्यायको 18 पद। And he was sore athirst and called on the Lord. Prayer is the fourth secret of our strength. अनि तिनलाई साह्रै तिर्खा लागेको थियो अनि तिनले परम प्रभुलाई पुकारे र चौथो रहस्य चाहिँ हो प्रार्थना। I don't know why I don't want to preach about this prayer, because about prayer we did not preach. We should practice this more and more. अनि मैले प्रार्थनाको बारेमा चाहिँ धेरै प्रचार गर्न चाहन्न। यो प्रार्थना चाहिँ यस्तो कुरा हो, यसलाई चाहिँ तपाईले मैले प्रचार गर्नुभन्दा पनि जीवनमा धेरै अभ्यास गर्नुपर्ने हुन्छ। Even in our prayer meetings, my humble request is, don't preach about prayer. अनि प्रार्थनाको संगतिमा पनि म भन्ने गर्छु, मेरो नम्र निवेदन छ, आज प्रार्थनाको बारेमा चाहिँ धेरै प्रचार नगर्नुहोस्। Take 2 or 3 promises, go directly into prayer. तपाईले 2-3 वटा प्रतिज्ञालाई पढ्नुहोस् अनि त्यसपछि तुरन्तै प्रार्थनामा समय बिताउनुहोस्। Isaiah 41, यशायाको पुस्तक 41 अध्याय verse 21. यशाया 41 अध्यायको 21 पद। Produce your cause, said the Lord. Bring forth your strong reasons, said the King of Jacob. परमप्रभु भन्नुहुन्छ, तिमीहरूको मुद्दा पेश गर, याकुबका राजा भन्नुहुन्छ, तिमीहरूका बलिया तर्कहरू नजिक ल्याऊ। Bring forth your strong reasons, claim promises and start praying. अनि तिमीहरूले चाहिँ आफ्नो बलियो मुद्दाहरू पेश गर अनि बलिया तर्कहरू पेश गर अनि प्रार्थना गर। On Luke chapter 22 लुकाको पुस्तक 22 अध्याय and verse 43. लुका 22 अध्यायको 43 पद। There appeared an angel unto him from heaven, strengthening him. अनि स्वर्गबाट एकजना दूत उहाँका देखा परे जसले उहाँलाई सामर्थ दिइरहेका थिए।
When Jesus was praying, he got strength from heaven. जब प्रभु येशूले प्रार्थना गरिरहनु भएको थियो उहाँले स्वर्गबाट त्यो शक्ति पाइरहनु भएको थियो सामर्थ पाइरहनु भएको थियो Fifth secret of our strength. अनि अब पाँचौं हाम्रो शक्तिको रहस्य The book of Judges, न्यायकर्ताको पुस्तक chapter 16, 16 अध्याय verse 17. अनि यसको 17 पद Then he told her all his heart. तब तिनले त्यसलाई आफ्नो सम्पूर्ण हृदय खोलेर बताइदिए Heart is something hidden. अनि हृदय चाहिँ यस्तो एउटा कुरा हो जो लुकिएको हुन्छ And on that day, Samson opened his heart and he told everything what was in his heart. अनि त्यो दिनमा चाहिँ सिमसनले आफ्नो हृदयभित्र जे कुराहरू थियो त्यो सबै कुराहरूलाई खोलेर बताइदिए What does the Bible say? अब बाइबलले हामीलाई के बताउँदछ Proverbs chapter 4. Proverbs chapter 4, हितोपदेशको किताब 4 अध्याय verse 23. 23 पद Keep thy heart with all diligence, for out of it are the issues of life. आफ्ना हृदयलाई पुरा यत्नसित सम्हालेर राख किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन् Oh, the fifth secret of our spiritual strength is the inward man. अनि अब हाम्रो शक्तिको पाँचौं रहस्य चाहिँ हाम्रो भित्री मानिस हो First secret, पहिलो रहस्य our call. हाम्रो बुलावट Second secret, हाम्रो दोस्रो रहस्य the work God has given to us. परमेश्वरले जुन वचन हामीलाई दिनुभएको छ Third secret, तेस्रो रहस्य the word of God. परमेश्वरको वचन Fourth secret, चौथो रहस्य prayer. प्रार्थना And the fifth secret, र पाँचौं रहस्य the inward man. हाम्रो भित्री मान्छे Oh, we have to be very careful about our heart, हाम्रो हृदयको बारेमा हामी एकदमै होशियार हुनुपर्छ because out of it comes issues of life. किनभने यो भित्रबाट चाहिँ एकदमै जीवनका कुराहरू निस्कन्छन् धाराहरू निस्कन्छन् We must always remember, young people, the Bible says in the book of Jeremiah chapter 17 and verse 6 that our heart is very, very deceitful. अनि हामीले यो कुरालाई स्मरण गर्नुपर्छ बाइबलमा यिर्मया 17 अध्यायको 6 पदमा बताएको छ हाम्रो हृदय चाहिँ एकदमै धोखापूर्ण छ भनेर Chapter 17 verse 9. 17 अध्यायको 9 पद यिर्मया And Ezekiel chapter 16 and verse 30 says, how weak is your heart? अनि तपाईले मलाई इजिकियल 16 अध्यायको 30 पदमा बताएको छ आज तिम्रो हृदय कति दुर्बल छ Oh, beloved, we have to consider what is there in our inward man. अनि हामीले यो कुरालाई विचार गर्नुपर्छ हाम्रो भित्री मानिसमा के छ Our heart should not deceive us. हाम्रो हृदयले हामीलाई धोका दिनु हुँदैन When the Lord Jesus Christ looked at the Pharisees जब प्रभु येशूले फरिसीहरूलाई हेर्नुभयो in the book of Matthew and chapter 15, अनि मत्ती 15 अध्यायमा मत्तीको पुस्तक and he said, with lips you're honoring me, but in your heart he is very far from me. तिमीहरूको ओठले मेरो प्रशंसा गरिरहेका छौ तर तिमीहरूको हृदय मबाट धेरै टाढा छ Man looks on the outside, but God looks upon the heart. मानिसहरूले बाहिरी तवरले हेर्दछन् तर परमेश्वरले तपाईले मेरो हृदय भित्र हेर्नुहुन्छ So our inward man, our heart must be very, very strong. यसकारणले गर्दा तपाई अनि मेरो भित्री मानिस तपाई अनि मेरो हृदय एकदमै बलवान हुनुपर्छ सामर्थ्य हुनुपर्छ Samson's inward man was not strong. सिमसनको भित्री मानिस चाहिँ बलियो थिएन I say about Samson, he was an iron man with a wax-like body. लोहे का शरीर है, मोम के जमान हृदय है, पिघल जाता है वो बड़ी आसानी से. अनि म भन्दछु सिमसन चाहिँ एकदम बाहिर हेर्दा फलामको मान्छे थियो तर उसको हृदय चाहिँ मैन जस्तो एकदम पग्लिहाल्ने खालको थियो. An iron man with a wax heart. एकदमै फलामको मान्छे तर मैनको हृदय भएको. Oh, unless our inward man is strengthened, we cannot be overcomers. जबसम्म तपाई अनि मेरो भित्री मानिस बलवान बन्दैन तपाई अनि म चाहिँ जयवन्त बन्न सक्दैनौ. I want to give you two examples. म तपाईलाई दुईवटा उदाहरण दिन चाहन्छु. Not examples, but it is the spiritual truth.
उदाहरण होइन तर यो चाहिँ एउटा आत्मिक सत्यता हो। Psalm 119 भजन सङ्ग्रहको पुस्तक 119 अध्याय verse 11 says, 11 पदले हामीलाई बताउँदछ, Thy word have I hid in my heart, that I may not sin against you. तपाईको विरोधमा पाप नगरौँ भनेर मैले तपाईको वचन आफ्नो हृदयमा लुकाइराखेको छु। What is there in my heart? मेरो हृदयमा के छ? The word of God. The word of God. परमेश्वरको वचन। But what is the Lord Jesus? When he looks into my heart, what is he saying? तर प्रभु येशूले जब तपाईले मेरो हृदयलाई हेर्नुहुन्छ उहाँले के भन्नुहुन्छ त? John chapter 5 यूहन्नाको सुसमाचार 5 अध्याय and verse 38. 5 अध्यायको 38 पद। John 5:38 says, Jesus said, you have not his word abiding in you. 5 अध्यायको 38 पदमा यसरी भनेको छ, अनि उहाँको वचन तिमीहरू भित्र रहिरहेको छैन। Oh, is this our condition today? के यस्तो अवस्था तपाईको भएको छ आज? Is our inward man very weak? के तपाईँ अनि मेरो भित्री मानिस एकदमै दुर्बल भएको छ? Instead of the word of God, the Lord is saying, there is no word of God abiding in your heart. अनि प्रभु येशूले यहाँनिर भनिरहनु भएको छ, तिमीहरूको हृदयमा परमेश्वरको वचन रहेको छैन। And secondly, अनि दोस्रो, Romans in chapter 5 रोमीको पुस्तक 5 अध्याय and verse 5, अनि 5 पद। hope make it not ashamed, because the love of God is shed abroad in our hearts by the Holy Ghost, which is given unto us. अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन, किनभने हामीलाई दिनु भएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा खनाइएको छ। Oh, two things must be in our heart. दुईवटा कुराहरू हाम्रो हृदयमा हुनुपर्छ। This is the secret of our strength in the inward man. अनि हाम्रो भित्री मानिसको सामर्थ्यको रहस्य चाहिँ यो हो। Don't try to adorn your outward body. तपाईँ अनि मैले आफ्नो बाहिरी शरीरलाई सिंगार्ने काम नगरौँ। Don't try to impress any man. कुनै व्यक्तिहरूलाई एकदम प्रभावित पार्न पछि हामी नलागौँ। Don't be deceived by the fashions of this world. अनि यो संसारका विभिन्न कुराहरूबाट हामी एकदमै धोका नखाऊ। The secret of our strength is the inward man, our heart. अनि तपाईँ अनि मेरो सामर्थ्यको रहस्य चाहिँ तपाईँ अनि मेरो भित्री मानिस हो, हाम्रो हृदयको मानिस हो। The word of God must be in our heart, परमेश्वरको वचन हाम्रो हृदयमा हुनुपर्छ and the love of God must be in our heart. अनि परमेश्वरको प्रेम हाम्रो हृदयमा हुनुपर्छ। But when Jesus is looking at us today अनि प्रभु येशूले आज हामीलाई हेर्दै गर्नु हुँदाखेरि आज with so much of worldliness, एकदमै धेरै संसारिकता, what is he saying? अनि उहाँले के भनिरहनु भएको छ तपाईँ अनि मलाई? John chapter 5 यूहन्नाको सुसमाचार 5 अध्याय verse 38, the word of God is not in your heart. अनि यसको 28 पद, परमेश्वरको वचन चाहिँ तिमीहरूको हृदयभित्र छैन। And verse 42, अनि 42 पदमा, the love of God is not in your heart. अनि परमेश्वरको प्रेम तिमीहरूको हृदयमा छैन। But today the Lord is saying, let the weak say, I'm strong. तर आज प्रभुले भनिरहनु भएको छ, दुर्बलहरू भनोस् म चाहिँ बलियो छु भनेर। We see an example in the life of David. हामी दाउदको जीवनमा यो उदाहरणलाई देख्न पाउँछौँ। Outwardly, David had nothing to show. एकदमै बाहिरी प्रकारले दाउदलाई देखाउनु पर्ने कुनै कुराहरू थिएन। What did the brother of David say when he went into the battlefield? अनि जब त्यो युद्धभूमिमा ऊ गयो, उसको दाजुहरूले के भन्यो? 1 Samuel chapter 17 पहिलो सामुएलको पुस्तक 17 अध्याय and verse 28. अनि यसको 28 पद, Why did you come here? तिमी किन यहाँ आएका छौ? You are a very proud boy. तिमी एकदम घमण्डी व्यक्ति छौ। There is naughtiness in your heart. अनि तिम्रो हृदयमा राम्रो कुरा छैन। Oh, you go away from here. तिमी यहाँबाट जाऊ। Outwardly, David had nothing so that people can see. अनि बाहिरी प्रकारले हेर्दाखेरि उसमा देखिने त्यस्तो खालको केही पनि कुरा थिएन दाउदको जीवनमा। What did Saul say when he looked at David? अब दाउदलाई हेरेर साउलले के भन्ने त? You are a kid, you are a small boy, you cannot do anything. अनि तिमी त एउटा सानो केटा मात्र छौ, तिमीले केही कुरा पनि गर्न सक्दैनौ। And what did Goliath say? अनि Goliath. गोलियतले के भन्यो? Oh, he was despising him and he was mocking him.
अब यो दाउदले चाहिँ मेरो निन्दा गरिरहेको छ, मलाई गिज्याइ मात्र रहेको छ। He was looking ruddy. That means like a beautiful small boy. He was looking. एकदमै सुन्दर एउटा सानो केटो जस्तो देखा परेको थियो ऊ। Young people, I'm encouraging you. जवान मित्रहरू, तपाईहरुलाई मैले उत्साहित बनाउँदै छु, उत्साह दिइरहेको छु। Outwardly, David did not have anything for the world to see. अनि बाहिरी तवरले हेर्दाखेरि संसारले देख्ने खालको कुरा उसमा केही पनि थिएन। But look at the inward man of the heart of David. तर जब दाउदको भित्री मानिसलाई हामी हेर्दछौँ, There was faith. त्यहाँनिर विश्वास थियो, There was love. त्यहाँनिर प्रेम थियो। 1 Samuel chapter 17 पहिलो सामुएलको पुस्तक 17 अध्याय and the verse is 26. अनि 26 पद, Last portion अनि यसको अन्तिम खण्ड speaks about the love of David, love of God in the heart of David, both for God and for the people of God. अनि यहाँनिर चाहिँ दाउदको हृदयमा भएको परमेश्वरको प्रेम, परमेश्वर प्रतिको प्रेम र परमेश्वरका जनहरू प्रतिको प्रेमको बारेमा उल्लेख गरिएको छ। Who is this uncircumcised Philistine that he should defy the armies of the living God? Last portion. Who is this uncircumcised Philistine that he should defy the armies of the living God? किनकि जीवित परमेश्वरको सेनाहरूलाई ललकार गर्ने त्यो खतना नभएको पलिस्ती को हो? Though the army was in fear, but still out of love, he considered them the army of the living God. अनि यद्यपि आज इजरायली सेनाहरूलाई चाहिँ आज परमेश्वरको जन भनेर उसले आफ्नो हृदय भित्रको प्रेमद्वारा यो कुरा भनिरहेका छन्। They were very frightened. सरी अङ्कल, The army was very frightened. एकदमै त्यो योद्धाहरू एकदमै डराइरहेका थिए। They were running away. उनीहरू एकदमै दौडिरहेका, एकदमै भागिरहेका थिए। But still see the love of David. He says, they are the armies of the living God. तर दाउदको हृदयमा भएको प्रेमलाई हेरौँ, उसले भनिरहेको छ यिनीहरू चाहिँ जीवित परमेश्वरका योद्धाहरू हुन्। And secondly, अनि दोस्रो verse 33. 33 पद, Verse 35. Verse 35. माफ गर्नुहोस्, 35 पद, We'll read verse 37. हामी 37 पदलाई पढ्नेछौँ। The Lord that delivered me out of the paw of the lion and out of the paw of the bear, he will deliver me out of the hand of this Philistine. What a faith David had. दाउदले अझै भने, परमप्रभु जसले मलाई सिंहको पन्जा र भालुको पन्जाबाट छुटकारा दिनुभयो, उहाँले मलाई त्यस पलिस्तीको हातबाट पनि छुटकारा दिनुहुनेछ। यहाँनिर आज परमेश्वर प्रतिको विश्वासलाई हामी देख्दछौँ। David did not choose his own weapons. दाउदले आफ्नै हतियारहरूलाई चुनेनन्। David did not use the weapons of Saul. दाउदले साउलका हतियारहरूलाई प्रयोग गरेनन्। David did not choose the weapons of the world. दाउदले संसारिक हात हतियारहरूलाई चुनेनन्। His inward man, his heart was strengthened by the weapons of God, the weapon of faith and the weapon of love. अनि उसको हृदयलाई, भित्री मानिसलाई चाहिँ परमेश्वरको हतियारद्वारा एकदमै बलवन्त पारियो। त्यो चाहिँ परमेश्वर प्रतिको विश्वास थियो अनि परमेश्वर प्रतिको प्रेम थियो। Today, what is in our heart? अनि आज तपाईं अनि मेरो हृदयमा के छ? Let the Lord fill our hearts with the word of God so that we may be strong in faith. He may fill our hearts with the love of God that we may be strong enough to overcome the Goliaths of our life. अनि यस कारणले गर्दा परमेश्वरले हाम्रो हृदयलाई परमेश्वरको वचनले भरेका हुन् ताकि तपाईं अनि मेरो हृदयमा आज त्यो विश्वास र प्रेम जाग्न सकोस् अनि आज हामी आज गोलायत जस्तो संसारिक कुराहरूलाई परास्त गर्न सकौं। I will close with this promise. अनि म एउटा प्रतिज्ञा दिएर बिदा बन्द गर्न चाहन्छु। The book of Zechariah chapter 12. जकरियाको पुस्तक 13 अध्याय 12 अध्याय verse 8. 8 पद। The book of Zechariah chapter 12 and verse 8. जकरियाको पुस्तक 12 अध्यायको 8 पद। In that day shall the Lord defend the inhabitants of Jerusalem. He that is feeble among them at that day shall be as David. What a wonderful promise. He that is feeble shall be like David. त्यस दिन परमप्रभुले यरुशलेमका बासिन्दाहरूलाई रक्षा गर्नुहुनेछ अनि त्यस दिन तिनीहरू मध्ये जो कमजोर छ त्यो दाउद जस्तो हुनेछ।
हेर्नुहोस् This त is यहाँ the- कस्तो अद्भुत प्रतिज्ञा परमेश्वरले दिनुभएको छ। जो जति दुर्बल छ ऊ चाहिँ दाउद जस्तो हुनेछ। You want to become like David? के तपाईँ दाउद जस्तो बन्न चाहनुहुन्छ? You want to be strong like David? के तपाईँ दाउद जस्तो बलियो बन्न चाहनुहुन्छ? You want to overcome the Goliaths of your life? के तपाईँ आफ्नो जीवनका गोलियतहरूमाथि विजय बन्न चाहनुहुन्छ? Outwardly, you don't have anything. बाहिरी प्रकारले तपाईँसँग केही पनि छैन। Oh, outwardly, you don't have any wisdom. बाहिरी प्रकारले तपाईँसँग कुनै बुद्धि छैन। You may not have much experience. तपाईँसँग धेरै अनुभव नहुन सक्छ। Even other people may not be able to help you. अनि अरू मानिसहरूले पनि तपाईँलाई सहयोग गर्न सक्दैनन् होला। You don't have the weapons of the world. तपाईँसँग संसारका हतियारहरू नहोलान्। You don't want to use the weapons of a carnal man like Saul. अनि साउल जस्तो एकदमै शारीरिक मानिसको हतियारहरूलाई तपाईँ प्रयोग गर्न चाहनुहुन्न। But the Lord wants to strengthen your inward man. तर परमेश्वरले तपाईँको भित्री मानिसलाई बलियो बनाउन चाहनुहुन्छ। Don't be foolish to open your heart. Keep your inward man secret. As long as Samson protected his heart, he was a strong man. The day he opened his heart, he lost his strength. अनि सिम्सनले जस्तो आफ्नो हृदयलाई नखोल्नुहोस्, तर त्यसलाई सुरक्षित राख्नुहोस्। किनभने सिम्सनले जस्तो जब तपाईँ अनि मैले आफ्नो हृदयलाई खुला गर्छौँ तब तपाईँ अनि म असुरक्षित बन्छौँ। Our hearts may be filled with faith and love. हाम्रो हृदयहरू प्रेम र विश्वासले भरिएका हुन्। Sixth weapon. That's the अनि- sixth secret. अब छैठौं रहस्य चाहिँ हो, Repentance. सरी अङ्कल, Repentance. पश्चाताप। Judges chapter 16 and verse 28. न्यायकर्ताको पुस्तक 16 अध्यायको 28 पद। Seventh weapon, seventh secret. अनि सातौं रहस्य चाहिँ हो The grace of God. परमेश्वरको अनुग्रह। Judges chapter 16 and verse 22. न्यायकर्ताको पुस्तक 16 अध्यायको 22 पद। His hair began to grow. अनि उसको कपालहरू बढ्न थाल्यो। May the Lord give us grace to understand this. These are the spiritual secrets of our spiritual strength. परमेश्वरले हामीलाई यो कुराहरू बुझ्न सहायता गरेका हुन्। यी कुराहरू चाहिँ आज परमेश्वरले हामीलाई दिनुभएको 7 वटा हाम्रो सामर्थ्यको चाहिँ रहस्यहरू हुन्। The 7 locks of Samson, they reveal unto us these 7 secrets. अनि सिम्सनका 7 वटा कपालका लट्टाहरूले चाहिँ 7 वटा रहस्यहरूलाई बताउँदछ। If 7 locks are shaved, यदि 7 वटा लट्टाहरू खौरियो भने, काटियो भने, what is the meaning? त्यसको अर्थ चाहिँ के हुन्छ? The Lord will depart from you. परमेश्वर तपाईँ अनि मबाट टाढा जानुहुन्छ। Oh, the Lord will depart from you. He will not gain his strength. अनि जब परमेश्वर तपाईँ अनि मबाट जानुहुन्छ, तपाईँ अनि मैले बल पाउन सक्दैनौ। I will once again just repeat those 7 secrets and we will close with prayer. अनि अब म तपाईहरुलाई 7 वटा रहस्यलाई फेरि पनि एकचोटी दोहोर्याउन चाहन्छु अनि हामी प्रार्थना गर्ने छौं। I will give you homework. अनि म तपाईहरुलाई एउटा गृह कार्य दिन चाहन्छु। You must meditate and write 1 page about every secret. अनि तपाईहरुले चाहिँ हरेक एउटा रहस्यको बारेमा चाहिँ एक पान्ना लेख्न पर्ने हुन्छ। You must write, and if you are able to, you send it to me. अनि तपाईहरुले लेख्नुहोस् अनि तपाईहरुले सक्नुहुन्छ भने मलाई पठाउन सक्नुहुन्छ। First secret, पहिलो रहस्य our call, हाम्रो बुलावट, Nazarite purity. अनि यो चाहिँ हो नाजरी शुद्धता। Second secret, दोस्रो रहस्य the work, what is given to us. अनि त्यो काम जुन परमेश्वरले तपाईले मलाई दिनु भएको छ। Work out your salvation with fear and trembling. तपाईले मैले आफ्नो मुक्तिको कामलाई डर र कम्पको साथमा पूरा गर्दै जानुपर्छ। Salvation is God's work, sanctification is my work. मुक्ति चाहिँ परमेश्वरको काम हो, पवित्रीकरण चाहिँ मेरो काम हो। Thirdly, तेस्रो the word of God. परमेश्वरको वचन। Fourthly, चौथो the prayer life. हाम्रो प्रार्थनाको जीवन। Fifth secret, पाँचौं रहस्य our inward man. हाम्रो भित्री मान्छे। Whatever the world may say, whatever the world may say, but in my heart, the faith of God and the love of God.
संसारले जेसुकै भने तापनि तपाईं अनि मेरो हृदयमा चाहिँ परमेश्वर प्रतिको विश्वास र परमेश्वरको प्रेम रहनुपर्छ। The outward man may perish, but the inward man will become renewed day by day, day by day. बाहिरी मानिस नाश हुँदै जान्छ, तर भित्री मानिस दिन प्रतिदिन नयाँ नयाँ हुँदै जान्छ। Sixth secret, अनि छैठौं रहस्य repentance. पश्चाताप। God willing, some other time. अनि परमेश्वरले कुनै अर्को समय दिनुहुन्छ। Seventh secret, अनि सातौं रहस्य the hair started to grow. त्यो कपाल चाहिँ बिस्तारै बिस्तारै बढ्न थाल्यो। His strength became zero. उसको एकदमै जुन पनि बल थियो शून्य भएको थियो। All seven are gone. अनि सबै कुराहरु गएको थियो। All seven locks are gone. अनि सम्पूर्ण सातवटा लट्टाहरु नै गएको थियो। There began the grace of God. अब तत्पश्चात चाहिँ परमेश्वरको अनुग्रह बिस्तारै पलाउन थाल्यो। May the Lord bless all our young people, and especially young people, but all those who are gathered with us. We elders also may learn the secrets of our spiritual strength, and we may become stronger and stronger. परमेश्वरले हामी सम्पूर्ण जवानहरुलाई सहायता गरेका हुन्, आशिष दिएका हुन्। अनि आज यो रहस्यहरुको बारेमा आज परमेश्वरले जवानहरुलाई मात्र होइन हामी सम्पूर्णलाई पनि यो कुरा बुझ्न सहायता गरेका हुन्। अनि हामी आज यो रहस्यहरुलाई बुझेर झन्झन बलवान बन्दै जाउँ। Thank you, brother, giving this your valuable time, accepting our request. हामी प्रभुलाई धन्यवाद दिन्छौँ, प्रभुको दासको लागि पनि हामी धन्यवाद दिन्छौँ। अनि प्रभुलाई पनि हामी धन्यवाद दिन्छौँ किनभने प्रभुको अनुग्रह भएको छ, प्रभुको दया भएको छ। यसैले हामीले यो समय पायौँ र हामीले परमेश्वरको वचन सुन्यौँ। त्यसरी बडो रहस्यमय तवरले हामीले सिम्सोनको जीवनबाट हामीले यी रहस्यका कुराहरू महसुस गर्न पायौँ। सातवटा रहस्यको विषयमा हामीले सुनेका छौँ। अब निश्चय नै परमेश्वरले हाम्रो जीवनमा काम गर्नु भएको होस् र यसलाई होमवर्क पनि हामीले पाएका छौँ। तपाईहरु जस कसैले अब हामी विशेष हाम्रा जवानहरुलाई हामी रिक्वेस्ट गर्छौं, तपाईले परमेश्वरको यो रहस्यको विषयमा एक पेज भए पनि लेख्नुहोस्। जे बुझ्नु भयो यी सातवटा पोइन्टलाई चाहिँ तपाईले यसरी आधार बनाएर तपाईको बुझाइलाई एउटा पेजमा तपाईले लेख्नुहोस्, ताकि तपाईलाई यो स्मरण गर्न सजिलो होस्, ताकि हामी यो रहस्यबाट यो रहस्यमा एउटा जैवन विश्वासी जीवन जिउन सकौं। तब हामी र्याप्चरमा पहिलो बौरी उठाइमा हामी बौरी उठाइका भागीदार हामी बन्न सक्ने छौं। हैन भने त्यहाँनेर हाम्रो जीवनमा धेरै असम्भवता कुराहरूले शैतानले लिएर आउँछ, हामी फेल खाने सम्भावना शैतानले बनाउँछ। त्यसैकारण हामी तयार हौं र यो वचनलाई हाम्रो हृदयमा राखौं, शिरोपर गरौं। हामी प्रार्थना गर्ने छौं। प्रार्थनाको लागि ब्रदर हर्क सुब्बा हुनुहुन्छ नि, भर्खरै त देखेको थिएँ मैले उहाँलाई। ब्रदर हर्क सुब्बा हुनुहुन्छ सायद, उहाँ अहिले हुनुहुन्न, उहाँ अहिले जानुभयो। हुन्छ, अब हामी प्रार्थना गर्नेछौँ। दाजु तेज हुनुहुन्छ भने कृपया प्रार्थना गरिदिनुहोस्, सुनिरहनु भएको छ भने। सुन्दै हुनुहुन्छ तेज दाजु? हजुर हजुर सुन्दैछु। हजुर भिडियो अन गरेर प्रार्थना गर्नुहुन्छ। हस्, प्रार्थना गरिदिनुहोस्, छोटो गरिदिनुहोस्। हाम्रा प्रेमी विश्वासयोग्य परमेश्वर पिता, हामी तपाईलाई हृदयदेखि नै धन्यवाद चढाउँदछौँ। तपाईको अपार प्रेम जो हामी जस्ता मान्छे जातिका निम्ति भएको छ। यो पिता, तपाईले हामीलाई कहिले पनि त्याग्नु भएको छैन। हामीलाई सदैव तपाईको हत्केलामा खोपेर राख्नु भएकोले गर्दा निरन्तर हाम्रा पर्खालहरू तपाईको सामु बनि नै रहेका छन्। यसका लागि हामी तपाईलाई हृदयदेखि नै धन्यवाद चढाउँदछौँ। आज तपाईले आफ्नो दास हाम्रा ब्रदर पाउल जेकबलाई, हे परमेश्वर पिता, जवानहरूको यो ठुलो आवश्यकतालाई मध्यनजर गर्दै तपाईले कसरी हे पिता आफ्नो दासलाई
जो वचन दिनुभएको थियो अनि जो वचनलाई यसरी सरलताको साथमा 7वटा लकको विषयलाई लिएर सामसनको जीवनबाट जो अत्यन्तै महत्त्वपूर्ण कुराहरू तपाईले हाम्रो बीचमा ल्याउनुभयो। हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। प्रेमी परमेश्वर पिता, यी सम्पूर्ण कुराहरूद्वारा तपाईले हामीलाई साँच्चै नै पिता झकझक्याउनु भएको छ। केवल जवान भाइ बहिनीहरूलाई मात्रै नभइकन जति सुन्नेवाला छन् सबैका निम्ति नै यो अत्यन्तै महत्त्वपूर्ण वचन हामीले सुनेका छौँ। हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। तपाईले एक एक हृदयलाई प्यारे परमेश्वर पिता निश्चय नै तपाईले स्ट्राइक गर्नुभएको छ। एउटा मेरो हृदयलाई अनि हामी धेरैका हृदयहरूलाई तपाईले स्ट्राइक गर्नुभएको छ। साँच्चै नै के परमेश्वरको पिता जन हामी भएर पिता आज जो तपाईले अचम्मको काम हाम्रो जीवनमा गर्नुभयो, जो काम तपाईले सामसनको जीवनमा गर्नुभएको थियो, सामसनलाई एउटा न्यायकर्ता तपाईले बनाएर पनि उसले पिता इजरायललाई डेलिभर गर्न सकेन, अर्थात् इजरायललाई छुटकारा दिन सकेन। कि आज हामीलाई पनि परमेश्वर हजुरले जो जीवन दिनुभएको छ अनि जो न्यायकर्ता तपाईले मण्डलीमा बनाइराख्नु भएको छ, के आज हामीले मण्डलीमा भएका प्रियजनहरूलाई डेलिभर गर्न सकेका छौँ अथवा छुटकारा दिन सकेका छौँ, न्याय दिलाउन सकेका छौँ। यो एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईले आज हाम्रो अगाडि राख्नु भएको छ। सो पिता हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। प्रेमी परमेश्वर पिता, हामीले साँच्चै नै यसद्वारा ठुलो कुरो हेर्न सकेका छौँ र हाम्रो जीवनमा तपाईले चुनौती खडा गर्नुभएको छ। परमेश्वर पिता, के आज हामी साँच्चै नै तपाईको निम्ति एउटा उपयोगी पात्रको रूपमा तपाईँको हातमा आफूलाई दिन सकेका छौँ। यी प्रश्नहरूले हामीलाई घेरेका छन्। परमेश्वर पिता, र तपाईँको अनुग्रहको निम्ति हामी तपाईँलाई धन्यवाद चाहन्छौँ। तपाईँले कसरी हेर्दा सामसनले यद्यपि उसको लापरवाहीको कारणले गर्दा सबै कुरो उसले गुमाए, उसका 7वटा लक नै उसले गुमाए, परमेश्वर पिता उसका भित्री कुराहरू सबै पिता हराए। ऊ यद्यपि आइरन म्यान थियो, एउटा एकदमै फलामको मान्छे थियो, तर ऊ मोमको जस्तो हृदय भएको ऊ व्यक्ति थियो, जसको हृदय चाहिँ एकदमै पिता एकदमै मोम जस्तै पग्लिने खालको थियो, जसले सबै कुरो शत्रुको सामु बताइदिए, आफ्नो सम्पूर्ण सिक्रेटहरू उसले बताइदिए। अझ यसरी नै हामी पनि पिता बाहिरबाट हामी एकदमै बलियो भए तापनि हाम्रो यदि भित्री मान्छे कमजोर छ भने हामीले सबै कुरालाई हामीले बर्बाद गरी पठाउँछौँ। यसैले हे परमेश्वर पिता, यो भित्री मान्छे कति बलियो हुनुपर्दो रहेछ भन्ने कुरालाई लिएर तपाईँ हामीसित गम्भीर प्रकारले बोल्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चाहन्छौँ। दाउदको जीवनबाट तपाईँ हामीसित बोल्नुभएको छ। दाउदले पिता उसको उसले देखाउनु पर्ने कुरा केही पनि थिएन, उसित केही पनि थिएन, उसको त ट्यालेन्ट पनि थिएन, उसित साउलका हतियारहरू पनि उसित थिएन, वर्ल्डली कुनै हतियारहरू उसित थिएन, यस्ता स्किमहरू केही पनि थिएन, यस्ता योजनाहरू केही पनि थिएन, र पनि उसको भित्री विश्वास चाहिँ कति ठुलो थियो, जसले गर्दाखेरि उसले पिता गोलियातलाई सामना गर्नको निम्ति एकदम निडरताको साथमा ऊ अगाडि आएको थियो। हामी तपाईँलाई धन्यवाद चाहँदछौँ। यो सबै पिता हामीले देख्न सक्यौँ कि आज हाम्रो जीवनमा पनि एक चिनिएको विश्वासीको जीवनमा यो कति आवश्यकता रहेछ, यसको भित्री मान्छे चाहिँ बलियो हुनु। पिता हामी तपाईँलाई धन्यवाद चाहँदछौँ यो पिता वचनका निम्ति अनि हामीसित तपाईँ बातचित गर्नुभएको लागि। पिता हामी एक एक हृदयमा यी वचनहरू लेखिदिनुहोस्, हाम्रो प्रार्थना अनि बिन्ती छ। प्रेमी परमेश्वर पिता, अनि आफ्नो दास पाउल जाकुबलाई तपाईँले आशिष दिनुहोस् र आफ्नो नाउँको महिमा खातिर विशेष जवानहरूको बिचमा जसरी तपाईँले प्रयोग गरिरहनु भएको छ, पिता आउँदा दिनहरूमा पनि तपाईँले प्रयोग गर्नुहोस्। पिता हाम्रो प्रार्थना अनि बिन्ती छ। अन्य अरू प्रयोगका दासहरू ग्लेन अनि अन्य कति अनि हाम्रा पिता हाम्रो बिचहरूबाट पनि जतिले तपाईँले प्रयोग गरिरहनु भएको छ सबैको निम्ति हामी तपाईँलाई धन्यवाद चाहन्छौँ। योग्य आशिष तपाईँले दिनुहोस्। हाम्रो प्रार्थना अनि बिन्ती छ। जहाँ कहीँबाट पृथ्वीका छोरबाट पनि तपाईँका प्रियजनहरू यसरी पिता अनलाइनमा जुटेर पिता यो सङ्गति गरिरहेका छन्, हामी सबैका निम्ति तपाईँको स्तुति गर्दछौँ। पिता हामी पुरा विश्वास गर्दछौँ तपाईँले यो वचनद्वारा प्रत्येकको आवश्यकतालाई तपाईँले पुरा गर्नुभएको छ। परमेश्वर पिता, र पिता साँच्चै नै तपाईँको आगमनको निम्ति तयारी हुनको निम्ति सहायता गर्नुहोस्। हामीले आफ्नो हृदयलाई सेङ्टिफाई गरिकन पिता सेल्भेसनको सम्पूर्ण काम, मुक्तिका उद्धारका सम्पूर्ण काम प्रभु येशू ख्रीष्टको भने सेङ्टिफिकेसनको काम आज हाम्रो हो भन्ने कुरालाई लिएर तपाईँले गम्भीरताको साथमा ल्याउनु भएको कुरालाई हामीले पनि आफूलाई सेङ्टिफाई गरिकन, हामीले आफूलाई पवित्र पारिकन तपाईँको सामु सदैव हामीले टकार्न सकौँ भन्दै धन्यवादको साथ प्रार्थनालाई प्रभु येशूकै बहुमूल्य नाममा राख्दछौँ। सुनि ग्रहण गर्नुहोस्। धन्यवाद